धेरै धेरै धन्यवाद। हामी अझ पनि हालसाल चुनावको थ्रुजमा छौँ। कुन प्रधानमन्त्री जन्मेला भनेर अझ पनि हामी टेन्सन सिध्या छैन। यो प्रेग्नेन्सीको, चुनावले दिएको प्रेग्नेन्सीको म तपाईँहरूलाई 15 वर्ष अगाडि 10 वर्ष अगाडिको यस्तै चुनावको टाइममा रिफ्लेक्ट गर्न चाहन्छु। त्यस बेला हामीले माओवादीहरूलाई जङ्गलबाट पोलिटिक्समा ल्याएर चुनावमा भाग लिन लागेको थिएँ र एकदम त्रासको वातावरण थियो। त्यस बेला हाम्रो चिफ इलेक्सन कमिसनर नीलकण्ठ उप्रेती हुनुहुन्थ्यो, आइटी सेक्टरको मान्छे। उहाँले आइडी, फोटो भएको आइडी, भोटर आइडी इन्ट्रोड्युस गर्नुभयो। त्यसले समाजलाई परिवर्तन गर्यो। त्यस अगाडिको चुनाव पछिको टिभी रिपोर्टिङमा भनेको थियो, यो हरेक 5 वर्ष हुने चुनावमा त्यो भोटर पपुलेसन कति बढ्छ तपाईँले अन्दाज गर्न सक्नुहुन्छ। 5 वर्षको हाम्रो युवाहरू। भोटर आइडी इम्प्लिमेन्ट भएपछि भोटर दिने 3 लाखले घट्यो, बढ्यो होइन घट्यो भनेपछि त्यो अगाडिकोमा कति भोटर फ्रड थियो। र यो भोटर आइडीमा यो फोटो राख्न साथ यो माओवादीहरूलाई हाम्रो डेमोक्रेसीमा ट्र्याकमा ल्याउने काम सुरु भयो। त्यसपछिको नतिजा क्रमशः के हुँदैछ मैले भन्न नपर्ला। त्यो आइटी सेक्टरको एउटा देशलाई योगदान भनेर मेरो त्यस बेलाको कालको तपाईँ सबैलाई सम्झना गर्न चाहन्छु।